नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता बुढाथोके। माउन्टेन संवादमा आज हाम्रो देशको जुन राजनीतिक कूटनीतिक सम्बन्धहरूको विषयमा संवाद गर्नेछौँ। अवसरहरू, चुनौतीहरू के कस्तो रहेको छ र सँगसँगै देशमा पछिल्लो समय विभिन्न खालका घटनाहरू विकसित हुँदै गइरहेका छन् र अहिले हेर्ने भने पछिल्लो अवस्था निकै अस्तव्यस्त देखिएको छ। यो विषयमा पनि संवाद गर्नको लागि आज हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ। अन्तर्राष्ट्रिय मामिला जानकार तथा राजनीतिक विश्लेषक हुनुहुन्छ हरिप्रकाश चन्द अग्नि पुञ्जज्यूलाई। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छु। सुरुमा म अहिले देशको जुन भइरहेको परिस्थिति छ नि त, यसलाई यहाँले चाहिँ कसरी लिनुभएको छ, कसरी हेर्नुहुन्छ, कुन अवस्थामा छ? यो हाम्रो देशको परिस्थितिको विषयमा सधैँ हामी अलिकति अध्ययन गर्ने जुन समूहहरू छौँ र अध्ययन गरेर देशको बारेमा लेख्ने, चिन्तन मनन गर्ने, सधैँ हामीले चिन्ता गर्नुपर्ने अवस्था आइरहेको जस्तो, भइरहेको जस्तो, विगतदेखि वर्तमानसम्म कता कता हामीले सोचिराखेको नभइरहेको जस्तो होइन, त्यस्तो अवस्था देखिन्छ। विगतका सरकारहरूलाई हेर्ने हो भने पनि र अहिलेको वर्तमान सरकारलाई हेर्ने हो भने पनि धेरै कुराहरूमा चाहिँ जति कामहरू अगाडि बढ्नुपर्ने अवस्था थियो, ती कामहरू रोकिराखेको विविध कारणले त्यस्तो देखिन्छ र समग्रमा भन्दाखेरि त्यति सकारात्मक दिशामा अघि बढिएको जस्तो अहिलेको राजनीति देखिँदैन। अब समग्रमा छोटकरीमा भन्दा यही। हजुर, गठबन्धनको सरकारको उपलब्धि छ कि छैन, के छ? जो हुनु पर्थ्यो त्यो भएको छ? गठबन्धनको उपलब्धि त्यही त, यो गठबन्धन के प्रयोजनको लागि बनेको भन्ने कुरामा नै जनता चाहिँ दोधारमा परेको, वा चाहिँ के उपादेयताको लागि यो गठबन्धन बनेको हो भन्ने सवालमा जनता नै अलमल परिराखेको अवस्था देखिन्छ होइन। जस्तै केपी ओली सरकारलाई स्थापन गरेर बनेको अहिलेको सरकारले के चाहिँ उपलब्धि हासिल गर्यो त होइन? ओली सरकारले उपलब्धि हासिल गर्न नसकेको कुराहरूमा कुन चाहिँ कुरा चाहिँ यो सरकारले हासिल गर्यो भन्ने सवालमा हामीले स्पष्ट रूपमा यो क्षेत्रमा यो कुरामा चाहिँ सरकारले उपलब्धि हासिल गर्यो भन्न सकिने अवस्था छैन। बरु धेरै क्षेत्रहरूमा यहाँले सुरुमै भन्नुभयो जस्तै गरेर अस्तव्यस्तको अवस्था, राष्ट्रिय, अन्तर्राष्ट्रिय, आन्तरिक, बाह्य मामिलाहरूमा त्यस्तो खालको अवस्था देखिन्छ। भनेपछि हामी अलिकति सङ्कटमै परिरहेको अवस्थामा छौँ है? त्यसो भए हजुर, जुन गतिमा रफ्तारमा हामी हिँड्नुपर्ने हो त्यो हिँड्न सकेको अवस्था छैन, त्यस्तो देखिँदैन। अब सचिवालय पनि गठन हुन नसकेको अवस्था छ। यसको असर चाहिँ के हो? सचिवालय विशेष गरी यहाँले भन्नुभएको सचिवालय चाहिँ प्रधानमन्त्री सचिवालयको कुरा चाहिँ हो र पहिलो कुरा त सरकार जसरी प्रमादेश भनौँ न, सर्वोच्च अदालतले असार 28 गतेको प्रमादेशबाट 29 गते प्रधानमन्त्री शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री नियुक्त हुनुभयो। त्यसपछि हामीले सोचेको वा नेपाली जनताले चाहेको के थियो भने अघिल्लो सरकारको पालामा जति पनि अवरुद्ध कामहरू छन् होइन, जुन क्षेत्रमा चाहिँ एउटा प्यारालाइज भएको कन्डिसन थियो, ती कुराहरूकोमा चाहिँ बाटो खुल्छ, यो सरकारले ती कुराहरूमा चाहिँ अगाडि बढाउँछ भन्ने हाम्रो आशा थियो। र सँगसँगै सायद नेपालको इतिहासमा सम्भवतः चाहिँ दुर्लभ घटना पनि हुनसक्छ, प्रधानमन्त्री नियुक्त भएको 88 दिनसम्म मन्त्री परिषद विस्तार पनि हुन सकेन होइन। देशलाई अन्तर्राष्ट्रिय मामिलामा चिनाउने र अन्तर्राष्ट्रिय शक्तिहरूसँग डिल गर्ने र देशको राष्ट्रिय स्वार्थलाई अचिभ गर्नको लागि प्रमुख भूमिका खेल्ने परराष्ट्र मन्त्री पनि लामो समयसम्म नियुक्त हुनु भएन। त्यसको असर धेरै ठाउँहरूमा पर्यो। प्रधानमन्त्री स्वयंले चाहिँ 16वटा मन्त्रालयको जिम्मा लिनुभयो भन्दाखेरि उहाँले एकजना व्यक्तिले 16वटा मन्त्रालयको जिम्मा लिँदाखेरि ती मन्त्रालयहरूले काम कसरी गर्छन् त, ती मन्त्रालयको काम प्रभावकारी कसरी बन्छ भन्ने प्रश्न एकातिर थियो भने अब अर्कातिर चाहिँ प्रधानमन्त्री जस्तो देशकै एउटा कार्यकारी प्रमुख व्यक्तित्वले आफ्नो सचिवालय अहिलेसम्म नबनाउँदा र बनाउन नसक्दा धेरै कुराहरूमा असर पर्छ। राजनीतिक, कूटनीतिक जस्तै अब हामीले अस्ति पनि हामीले एउटा न्युज यहाँले पनि हेर्नुभयो होला, एकजना सचिवालयको भनौँ न पहिल्यैदेखि शेरबहादुर देउवासँग काम गर्दै आउनुभएका एकजनाले प्रधानमन्त्रीको आधिकारिक वेबसाइटमा, आधिकारिक चाहिँ फेसबुक अकाउन्टमा उहाँले आफ्नो फोटो चाहिँ पोस्ट गरिदिनु भयो होइन। देशको प्रधानमन्त्रीको आधिकारिक चाहिँ फेसबुक पेजमा एकजना चाहिँ स्टाफले आफ्नो फोटो पोस्ट गर्दाखेरि देशको चाहिँ गरिमा चाहिँ कहाँ पुग्यो होइन। अब यो यहाँबाट प्रश्न हुन्छ कि प्रधानमन्त्रीको सचिवालय
भित्र वा चाहिँ कस्तो खालको कतिसम्मको लापरवाही छ भन्ने कुरा देखिन्छ क्या होइन। हेर्दाखेरि सामान्य घटना लाग्ला तर त्यो सामान्य घटना होइन। त्यस्तै गरेर अब प्रधानमन्त्रीले विभिन्न क्षेत्रमा सम्बन्धित भएका व्यक्तिहरूलाई चाहिँ आफ्नो सल्लाहकारमा नियुक्ति गर्नुपर्ने, स्वकीयमा नियुक्ति गर्नुपर्ने, अनि विकास मामिला सम्बन्धी होइन विभिन्न चाहिँ विज्ञहरूमा नियुक्ति गर्नुपर्ने हुन्छ भन्दाखेरि जब त्यो विज्ञहरूको टिम नै भएन भने प्रधानमन्त्रीले सम्बन्धित क्षेत्रमा चाहिँ कसरी चाहिँ डिसिजन लिनुहुन्छ होइन, कसरी उहाँले चाहिँ कार्यान्वयन देशको कुरालाई वा देशका विभिन्न क्षेत्रको चाहिँ नीतिगत कुरालाई कसरी अगाडि बढाउनुहुन्छ। परराष्ट्र नीतिकै सवालमा भन्यो भने एमसिसीको विषय जुन चर्की रूपमा अगाडि बढिराखेको छ नि, अनि उहाँको विषयगत विज्ञ नहुँदाखेरि के को आधारमा उहाँले त्यो विषयमा धारणा दिनुहुन्छ, के को आधारमा उहाँले चाहिँ त्यो विषयलाई निर्णय गर्नको लागि अगाडि लैजानुहुन्छ भन्ने कुराहरूमा असर पर्छ, प्रभाव पर्छ। त्यसकारण उहाँले त्यो सचिवालय बनाउन नसक्नुमा विभिन्न कारणहरू होलान्, तर जे भइराखेको छ नि त्यो चाहिँ सकारात्मक कुरा, सकारात्मक घटनाक्रम चाहिँ देखिराखेको छ। उच्च स्तर राजनीतिक संयन्त्र पनि बन्यो, त्यसमा प्रधानमन्त्री स्वयं हुनुहुन्न, यसको पछाडि चाहिँ के हुन सक्ला? मैले यसको पछाडि रणनीतिक कुराहरू नै देखिराखेको छु। यसको खासमा चाहिँ यो उच्च स्तरीय राजनीतिक संयन्त्र देशलाई चाहिन्छ जस्तो यति बेला मलाई लागेको छैन, विगतमा लागेको थिएन। अघिल्लो सरकारका प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदा पनि तत्कालीन नेकपाका अर्का नेता प्रचण्डले बार बार उठाइराख्नु भएको थियो उच्च स्तरीय संयन्त्र बनाउनु। तर के को लागि उच्च स्तरीय संयन्त्र बनाउने भन्ने कुरा नि यो एउटा प्रधानमन्त्रीलाई एउटा खालको त्योभन्दा माथिल्लो स्तरमा एउटा खालको चाहिँ सर्कल बनाएर सरकारलाई घेराबन्दी गर्ने रणनीति अनुसार बनेको जस्तो म बुझ्छु होइन। अब यसको चाहिँ अहिलेको सरकारको किङ मेकर भनेको त प्रचण्ड हामी सबैलाई थाहा छ। अनि उहाँले पावरलाई कन्ट्रोल गर्नको लागि होइन सिधै आफूले चाहिँ माओवादी केन्द्रको अध्यक्षको हैसियतले चाहिँ सरकारलाई कन्ट्रोल गर्ने अवस्था हुँदैन। त्यसो हुँदाखेरि प्रधानमन्त्रीलाई सल्लाह दिने प्रकारले उच्च स्तरीय राजनीतिक संयन्त्र बनाइसकेपछि त्यसको नाममा प्रधानमन्त्रीलाई नियन्त्रण गर्न सकिन्छ कि वा आफू अनुकूलका निर्णयहरू गराउन सकिन्छ कि भन्ने त्यो आशयबाट गठन भएको जस्तो मलाई लाग्छ। त्यही रणनीति देखिन्छ त्यसो लाग्छ। नत्र भने अरू कारण के छ त, अरू आवश्यकता के हो त, यसको पुष्टि त गर्नु पर्यो नि। यस कारणले यो संयन्त्र आवश्यक छ भनेर त पुष्टि गर्नु पर्यो नि होइन। अब प्रधानमन्त्रीसँग चाहेको बेला एक्सेस हुन नसक्ने पनि होइन। कुनै पनि यो 5 दलका प्रमुख नेताहरू जो हुनुहुन्छ नि उहाँले त चाहेको बेला प्रधानलाई भेट्न सक्नुहुन्छ, राय सल्लाह सुझाव भेटेर पनि दिन सक्नुहुन्छ। विभिन्न तरिकाहरू छ, सुझावहरू दिने विभिन्न तरिकाहरू छ। सुझाव दिनको लागि उहाँले अवसर नपाउने भन्ने हुन्छ, हुँदैन नि त। तर किन संयन्त्र चाहियो, सल्लाह सुझाव दिने नाममा किन संयन्त्र चाहियो त भन्दा प्रधानमन्त्री मनोमानी ढङ्गले अगाडि नबढुन्, स्वेच्छाचारी ढङ्गले अगाडि नबढुन् र आफू आफ्नो इच्छा, आफ्नो एजेन्डा, आफ्नो पार्टीको एजेन्डा र पोलिटिकल एजेन्डा विपरीत चाहिँ सरकारले निर्णयहरू नगरोस्, नियुक्तिहरू नगरोस् र त्यो खालले चाहिँ अरू शक्ति राष्ट्रहरूसँग सम्बन्ध त्यो खाल आफ्नो एजेन्डा विपरीत अगाडि नबढोस्, त्यो उद्देश्यको लागि गठन गरेको जस्तो मलाई लाग्छ। राजनीतिक रूपमा हाम्रो अन्य देशसँग, बाह्य देशसँग सम्बन्ध चाहिँ कुन रूपमा देख्नुहुन्छ? अहिलेको अवस्थामा यो सरकारको कुरालाई हेर्दाखेरि यो पनि हामीले त्यति राम्रोसँग अगाडि बढेको जस्तो देखिँदैन। जस्तै प्रधानमन्त्री उहाँ नियुक्ति हुनु भइसकेपछि लामो समयसम्म हाम्रा छिमेकी देशहरू र हाम्रा अरू जुन देशहरूसँग हाम्रो दौत्य सम्बन्ध कायम भएको छ। प्रधानमन्त्रीलाई बधाई पनि आएन, लामो समयसम्म आएन। यहाँले पनि अब विचार गर्नुभयो होला। विश्वासको मत लिइसकेपछि मात्रै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग फोनमा कुराकानी भयो होइन। त्यति बेलासम्म कुनै पनि धेरै लामो समय मौन बसेको थियो नि त। EU कन्ट्रिजहरूबाट होइन कहीँबाट पनि बधाई, औपचारिक बधाई आएन। त्यो किन आएन त भन्दाखेरि यो सरकार कुन जगमा बनेको छ विश्वले त त्यो हेरेको छ नि त होइन। नेपाल प्रजातान्त्रिक परिपाटी होइन र सङ्घीय गणतन्त्रात्मक परिपाटीमा चल्ने देश भएको हुनाले अब कसरी बन्यो त भन्दाखेरि सर्वोच्च अदालतको प्रमादेशबाट बनेको हुनाले यसको पछिल्लो विकास क्रम कतातिर जान्छ भन्ने कुरामै हाम्रा छिमेकी देशहरू र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू अलमलमा परे र त्यसकारण उनीहरूले चाहिँ
प्रधानमन्त्रीलाई चाहिँ बधाई दिन पनि हतार गरेनन् होइन। लामो समयसम्म उनीहरूले चाहिँ कसरी अगाडि जान्छ त। झन्डै 2/3 सरकारको नेतृत्व गरेको पार्टी का अध्यक्षलाई प्रधानमन्त्रीबाट हटाएर होइन र सिधै सर्वोच्च अदालतबाट चाहिँ प्रधानमन्त्री नियुक्त गर्नुपर्ने चाहिँ परमादेश दिँदाखेरि यो साँच्चै प्रजातान्त्रिक छ कि छैन, प्रजातान्त्रिक अभ्यास अन्तर्गत छ कि छैन, शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप छ कि छैन होइन। सर्वोच्चको त एउटा कार्यक्षेत्र हुन्छ, व्यवस्थापिकाको अर्को कार्यक्षेत्र भयो, कार्यपालिकाको अर्को कार्यक्षेत्र भयो भन्दाखेरि कतै व्यवस्थापिका र कार्यपालिकामाथि सर्वोच्च अदालत हावी भएको त होइन भन्ने प्रश्नहरू नेपालीहरूमा मात्र होइन विदेशी शक्ति केन्द्रहरूमा पनि त्यो पुष्टि हुन्छ, त्यो प्रभाव पर्यो। हजुर। त्यसपछि आएर पनि लामो समयसम्म सरकार विस्तार नहुँदाखेरि अहिलेको सरकारले अरू देशहरूसँग सम्बन्धलाई जसरी अगाडि बढाउनु पर्थ्यो विभिन्न क्षेत्रमा त्यो कुरा चाहिँ अगाडि बढ्न सकिराखेको देखिँदैन। किन राजनैतिक दबाव, बाह्य शक्तिहरूले नेपाललाई राजनैतिक दबाव कतिको दिइरहेका छन् यो परिवेशमा हेर्ने हो भने? पक्कै पनि यो दबावको हिसाबले त अब नेपाल यो नयाँ कुरा पनि भएन होइन। हाम्रो राजनीतिक अवस्था पनि त्यस्तै छ। अनि नेपाल जुन अवस्थामा अवस्थित छ र नेपालमा जुन खालका शक्ति केन्द्रहरू यहाँ चाहिँ फोकस भएर लागिरहेको छन् ती सबै शक्तिलाई हेर्दाखेरि नेपालको भूराजनीति साँच्चै नै कठिन छ, साँच्चै जटिल छ। अनि त्यो जटिल भूराजनीतिमा हामीले हाम्रो राष्ट्रिय स्वार्थलाई जोगाउनको लागि शक्ति केन्द्रहरूसँग जसरी हामीले डिल गर्नुपर्छ त्यो कूटनीतिक कौशलमा कता कता ल्याप्सेस छ कि भन्ने चाहिँ जस्तो यो जति पनि घटना घटिने पुस 5 पछिका घटनाहरूलाई आजको दिनसम्म हेर्ने हो भने अलिक बाह्य शक्ति हावी भएको, हस्तक्षेप भएको, बाह्य शक्तिको चलखेल हो कि भन्ने कुरा पनि आयो। यसमा चाहिँ के भन्नुहुन्छ? मैले हजुर त्यतितिर जोड्न खोजेको थिएँ। अनि यो अवस्थामा यो चाहिँ बाह्य शक्तिको दबाव, प्रभाव र हस्तक्षेप नेपालको राजनीतिमा नयाँ कुरा भएन। तर अहिले जब हामी 2017 मे 12 मा बेल्ट एन्ड रोड इनिसिएटिभमा नेपाल सहभागी भयो नि, त्यो सहभागी हुनुभन्दा पहिला पनि थुप्रै दबाव थियो। हाम्रो दक्षिणी छिमेकी मित्र राष्ट्र भारतले पनि नेपाललाई विभिन्न कोणबाट चाहिँ BRI-मा सहभागी नहुनको लागि विभिन्न च्यानलबाट दबाव दिइराखेकै थियो। तर हामी सहभागी भयौँ। त्यसपछि यो नेपालको राजनीतिमा नेपालले बेहोर्नुपर्ने दबाव को एउटा नयाँ चरण चाहिँ सुरुवात भएको जस्तो मलाई लाग्छ। BRI-मा प्रवेश गरिसकेपछि त्यसको 4 महिनापछि नेपालले चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन होइन चाहिँ सम्झौता गर्यो। हजुर, MCC-मा सम्झौता गर्यो। अनि 2017 सेप्टेम्बर 14 मा चाहिँ सम्झौता गर्यो। अनि त्यो त्यसमा के भनिएको छ भने MCC को विषयमा नेपाललाई सहयोग गर्ने कि नगर्ने भन्ने विषयमा त सन् 2012 को आसपासबाट अध्ययन सुरु भएको हो। तर त्यसमा चाहिँ 20 वटा इन्डिकेटरहरू छ के, मापदण्ड भनौँ न। कुनै पनि राष्ट्रले चाहिँ MCC को सपोर्ट पाउनको लागि 20 वटा इन्डिकेटरहरूमा अधिकांश इन्डिकेटरमा त्यो देश चाहिँ सफल भएको हुनुपर्छ। र त्यो अध्ययन अनुसार नेपाल 20 मध्ये 17 वटा इन्डिकेटरमा सफल भएको भनिएको छ त्यो सम्झौता गर्दाखेरि। मेरो चाहिँ विश्लेषण के हो भने 2012 देखि अध्ययन सुरु भयो होइन। 2017 मा आएर BRI-मा चाहिँ नेपाल सहभागी भइसकेपछि मात्रै नेपालले ती इन्डिकेटर चाहिँ पुरा गरेको अर्थ लगाइयो कि होइन। यो इन्ट्रेस्टिङ विषय छ। त्यसकारणले हो यी दुईवटा ग्लोबल प्रोजेक्ट BRI को त्यति चर्चा चाहिँ बरु भएको छैन, तर MCC को बढी चर्चा भइरहेछ। एकदमै बढी चर्चा भएको छ MCC को नेपालको केसमा हेर्ने हो भने हाम्रै दक्षिण एसियाली मुलुक श्रीलङ्काको कुरा गर्ने भने श्रीलङ्काले MCC-लाई चाहिँ अस्वीकार गर्यो होइन। अनि अब त्यहाँ पनि नेपालमा जसरी चाहिँ MCC एउटा विवादको विषय बन्यो, श्रीलङ्कामा पनि त्यस्तै खालको विवादको विषय बन्यो। अन्ततः श्रीलङ्काको सरकारले चाहिँ एउटा हिमआट गरेर चाहिँ उसलाई अस्वीकार गर्ने निर्णय गर्यो। अब नेपालमा पनि त्यही हो। MCC किन चाहिँ बढी डिबेटमा आयो भनेदेखि BRI भन्दा MCC-लाई चाहिँ अमेरिकन सरकारले इन्डो पेसिफिक स्ट्राटेजीको एउटा पार्टको रूपमा डिफाइन गरेको छ, लिखित रूपमै आधिकारिक डकुमेन्ट होइन। अमेरिकन सरकारले डिफेन्स के अरे डिपार्टमेन्ट अफ के अरे डिफेन्स होइन अमेरिकी सरकारको उसले सन् 2019 मा प्रकाशन गरेको रिपोर्टमा MCC-लाई इन्डो पेसिफिक स्ट्राटेजीको पार्टको रूपमा राखिसकेको छ। र इन्डो पेसिफिक स्ट्राटेजीको जति पनि
गोल हैन छ। त्यो गोल अचिभ गर्नको लागि एमसीसीलाई एउटा प्रमुख परियोजनाको रूपमा अगाडि सार्ने भनेको छ। त्यो इन्डो पेसिफिक स्ट्राटेजी भनेको एउटा सेक्युरिटी पार्टनरसिप हैन, अमेरिका, अस्ट्रेलिया, भारत, जापान, सुरुमा 4वटा देशहरू ले चाहिँ सेक्युरिटी पार्टनरसिप, 4वटा देशको चाहिँ सेक्युरिटीको विषयमा चाहिँ पार्टनरसिपलाई अगाडि बढाउने भन्ने हो। र त्यसको सिधा अर्थ के हो भने चाइना, रसिया लगायतका देशहरूलाई सुरक्षाको क्षेत्रमा काउन्टर दिने र उनीहरूको चाहिँ इन्फ्लुएन्सलाई रोक्ने हैन, उनीहरूको बढ्दै गइराखेको विशेष गरी चीन। तपाईँ एक अध्ययनशील व्यक्ति पनि हुनुहुन्छ, तपाईँको अध्ययनको आधारमा भन्ने हो भने एमसीसी आजको आवश्यकता हो कि होइन नेपालको लागि? हजुर, म त्यहीसँग जोड्दै थिएँ। एमसीसी छोटकरीमा भन्दाखेरि एमसीसी आजको अवस्थामा चाहिँ आवश्यक भन्दा पनि हामीले त्यो एमसीसीमा गइसकेपछि हामीले के खालका चाहिँ परिणामहरू भोग्छौँ हामीले त्यसमा विचार पुर्याउनु पर्छ। नेपाल हितमा छ कि छैन? नेपाल जस्तो गरिब देशले चाहिँ महाशक्ति राष्ट्रहरूबाट आर्थिक सहयोग नलिने भन्ने होइन। हामी आर्थिक सहयोग नलिएर अगाडि बढ्न पनि सक्दैनौँ। हाम्रो आर्थिक विकासको लागि हाम्रा चाहिँ राष्ट्र जोसँग नेपालप्रति चासो राख्ने, हाम्रा चाहिँ दौत्य सम्बन्ध कायम भएका देशहरू विशेष गरी तर फेरि के डराइरहेका छन् भने नेपालका भनौँ न पार्टीहरू, सरकार, अब हामीले एमसीसी पास गरेनौँ भने सम्बन्ध बिग्रिने हो कि भने त्यो डराएको जस्तो पनि देखिन्छ कि? डराएको जस्तो पनि छ हजुर। अब किन डराएको जस्तो खुलेर बोल्न सकेका छैनन् यो विषयमा, कुनै पनि आधिकारिक धारणा आउन सकेको छैन। हजुर, अब एमसीसीको विषय नै यस्तै भयो हेर्नुहोस्। त्यो जति बेला सम्झौता भयो त्यति बेला भित्रभित्रै सम्झौता भयो होइन। त्यसको चाहिँ प्रावधानहरू अध्ययन नगरिकन, त्यसको चाहिँ असर र प्रभाव अध्ययन नगरिकन, विचार नगरिकन, अनुसन्धान नगरिकन अब अमेरिकाले आफ्नो ढङ्गले चाहिँ एमसीसीको विषयमा नेपाल योग्य छ कि छैन भनेर अध्ययन त गरायो। त्यो हाम्रो इनिसिएसन भन्दा पनि अमेरिकाको इनिसिएसनमा होइन भयो। यद्यपि नेपाल सरकार पनि सहभागी भयो होला, तर जुन 2000 अघि भने नि मैले 2012 को आसपासबाट अध्ययन सुरु भयो। त्यो अध्ययन साँच्चै नेपालको हित हुने गरेर अघि बढ्यो कि अमेरिकाको हित हुने गरी अगाडि बढ्यो भन्ने कुरामै प्रश्न चिन्ह खडा भएको छ। त्यस कारणले अब एमसीसीको विषयमा जति बेला यो बाहिर आयो, नेपालले चाहिँ एमसीसीको विषयमा सम्झौता गर्यो भन्ने कुरामा बाहिर आयो, जति बेला त्यसका प्रावधानहरू बाहिर आए, जति बेला चाहिँ हामीले ती प्रावधानहरू पढ्न पायौँ अनि हामीलाई थाहा भयो कि यो त नेपालको हित विपरीत रहेछ, यसका विभिन्न धेरै चाहिँ बुदाहरू नेपालको हित विपरीत छन् भन्ने कुरा आइसकेपछि अनि बल्ल चाहिँ यो चाहिँ एउटा खुल्ला चाहिँ बहसको विषय बन्यो। त्यसो हुँदाखेरि किन बहस बनेको विषय बन्यो भने अर्कातिर नेपाल पहिले नै बेल्ट एन्ड रोड इनिसिएटिभमा गइसकेको छ। अब यी दुईटा परियोजना सँगसँगै इम्प्लिमेन्ट गर्दाखेरि मेरो चाहिँ निष्कर्ष त्यही हो कि यसबाट हामीले भोग्ने होइन, हामीले बेहोर्नु पर्ने चाहिँ कस्ट चाहिँ हाई हुनसक्छ नेपालको परराष्ट्र नीतिको सवालमा, नेपालको कूटनीतिको सवालमा र नेपालले आफ्नो यो जियो पोलिटिक्सलाई म्यानेज गर्ने सवालमा हामीले बेहोर्नु पर्ने चाहिँ धेरै सङ्कटहरू छन्। त्यसकारणले फाइदा भन्दा पनि बेफाइदा बढी छन्, फाइदाभन्दा बेफाइदा बढी छन् र हामीले धेरै नै चाहिँ सङ्कट, हामीले धेरै चुनौती बेहोर्नु पर्ने हुनसक्छ। त्यसो हुँदाखेरि एकपटकमा हामीले एउटा परियोजना सफलतापूर्वक सम्पन्न गरौँ, त्यसपछि अर्कोमा प्रवेश गरौँ भन्ने कुरा हो। दुईटै परियोजना एकसाथमा जाँदाखेरि यहाँ त रणमैदान जस्तो बन्न सक्छ भोलि। नेपाल एउटा ग्लोबल पावरको चाहिँ रणमैदान जस्तो बन्न सक्छ। त्यसकारण त्यो कुरालाई हामीले रोक्न सक्छौँ सक्दैनौँ। अमेरिका र चीनलाई हामीले आफ्नो ठाउँमा चाहिँ राख्न सक्छौँ सक्दैनौँ। हाम्रो कूटनीतिक क्यापाबिलिटी त्यो स्तरको छ कि छैन होइन। अनि हामी आफू कतिको स्वतन्त्र छौँ, नेपाल सरकार आफै कतिको स्वतन्त्र छ। कूटनीतिको कुरा गर्ने हो भने हामी कहाँ छौँ? हाम्रा ती प्रस्तुतिहरू सब ठिक छन्? अब यस्तो छ, विदेश नीतिहरू हुन हाम्रो कूटनीति कमजोर, एउटा चाहिँ कमजोर राष्ट्र भनेर वा चाहिँ अलिकति सैन्य क्षेत्रमा, आर्थिक मामिलामा, टेक्नोलोजीमा, शिक्षामा अब हाम्रा छिमेकी देशहरूभन्दा अलि पछाडि परेको देश भए हुनाले कूटनीतिक रूपमा पनि नेपाल पछाडि परेको छ भन्ने खालको त्यो खालको नेरेटिभ बनाएको छ होइन। त्यो खालको स्टेटमेन्ट, त्यो खालको बुझाइ बनाएको छ। तर मलाई के लाग्छ भने नेपालसँग कूटनीतिज्ञहरूको विज्ञहरूको अभाव होइन र ती विज्ञलाई कूटनीतिक दखल राख्ने त्यो जमातलाई बेला बेला कूटनीतिक चुनौतीहरू देखा पर्छन् कि? हजुर,
त्यो समूहलाई चलाउने मेकानिजम नभएको जस्तो लाग्छ मलाई होइन। सरकारसँग कूटनीतिक क्षेत्रको कुरा मात्र होइन, हरेक क्षेत्रमा भएका देशलाई चाहिने कामयाबी व्यक्तिहरूलाई एउटा सिस्टममा ल्याएर त मोबिलाइज गर्नु पर्यो नि, राष्ट्रको पक्षमा मोबिलाइज गर्नु पर्यो। क्षमतावान मान्छेहरू बाहिर रहेका छन्, क्षमतावान मान्छेहरूले अरू नै काम गरिराखेको देखिन्छ, तर सरकार चलाउने पार्टी चलाउने नेताहरूको वरिपरिमा भएका जो चाहिँ उनीहरूको एक्सेसमा हुन्छ, अब उनीहरूलाई कुनै सिस्टम बिना नै मोबिलाइज गरेको जस्तो देखिन्छ। त्यसो हुँदाखेरि हामीसँग कूटनीतिक रूपमा नेपाल यस कारणले पछाडि पर्यो कि हामीसँग भएको क्षमतालाई हामीले प्रयोग गर्न जानेनौँ होइन। अब अहिले अन्तर्राष्ट्रिय त्यो सभा सम्मेलनमा हामीले प्रस्तुति पनि राम्रोसँग दिन सकेनौँ होला, त्यसले पनि त अर्थ राख्छ होला नि त। अवस्थामा त्यस्तो पनि देखिन्छ, व्यवहार सम्बन्ध बोली। हजुर, जस्तै अब शेरबहादुर देउवा भर्खरै उहाँले जुन एउटा अन्तर्राष्ट्रिय भ्रमण गर्नुभयो होइन, उहाँले अब अन्तर्राष्ट्रिय चाहिँ प्रोटोकल अहिलेको अवस्थामा कोभिड एउटा विश्वव्यापी कोभिड पेन्डेमिकको अवस्थामा प्रोटोकललाई बिर्सेर उहाँले हात मिलाउन खोज्नु भएको थियो। अनि त्यो हेर्दाखेरि सामान्य कुरा लाग्छ क्या, तर एउटा देशको चाहिँ हेड अफ गभर्मेन्टले र प्रधानमन्त्रीले त्यो खालको उसको व्यवहार, उसको आचरण, उसको के रहेछ भनेको प्रोटोकललाई हेर्नुहोस् है, प्रोटोकललाई ध्यान नदिनु वा बिर्सिनु होइन, अनि हात मिलाउन खोज्नु होइन, त्यसले चाहिँ के सन्देश जान्छ। मैले अघि प्रधानमन्त्रीको चाहिँ सचिवालय नबन्नुको एउटा चाहिँ असर मैले प्रभावको विषयमा भनेँ नि, हो यस्ता कुराहरूमा चाहिँ प्रभाव पर्छ होइन। त्यस कारणले गर्दाखेरि यी कुराहरूमा हामीले चाहिँ ध्यान पुर्याउनु पर्छ, सरकारले विचार गर्नुपर्छ। विदेश नीतिहरू ठिक छन् के सच्याउनु? विदेश नीतिको विषयमा अब हामीले अध्ययन गरिराखेको व्यक्ति भएको हुनाले सुधार गर्नुपर्ने ठाउँहरू जहिले पनि हुन्छन्, जुनसुकै अवस्थामा पनि हुन्छन् होइन। महाशक्ति राष्ट्रहरूले पनि विभिन्न समयमा त्यो देशको भूराजनीति चेन्ज भइसकै र सरकार परिवर्तन वा चाहिँ हेड अफ स्टेट होइन वा हेड अफ गभर्मेन्ट परिवर्तन भइसकै विदेश नीतिको सवालमा उनीहरूको आफ्ना प्रायोरिटीहरू वा प्राथमिकताहरू चेन्ज गरेको पनि देखिन्छ। हामीले चाहिँ अमेरिका बनेदेखि होइन, अमेरिकाको चाहिँ प्रथम राष्ट्रपतिदेखि अहिलेको राष्ट्रपतिसम्मको त्यहाँको विदेश नीतिलाई हामीले हेऱ्यौँ भने विभिन्न कालखण्डमा उनीहरूले चाहिँ परिवर्तन गरेका छन्। जति बेला त्यो देशको राजनीति परिवर्तन हुन्छ नि, राजनीति परिवर्तन हुने बित्तिकै त्यो पुरानो सङ्कट र नयाँ सङ्कटको बिचमा चाहिँ एउटा खालको चाहिँ कस्तो भन्छ राजनीतिक चेन्ज हुने बित्तिकै सङ्कट पनि नयाँ सङ्कट ल्याएर आउँछ क्या। त्यसले त्यो नयाँ सङ्कट ल्याएर आउँदाखेरि पुरानो हाम्रो प्रायोरिटी, पुरानो प्राथमिकताले त्यो नयाँ सङ्कटलाई एड्रेस गर्नै सक्दैन। मेरो अध्ययनको निष्कर्ष त्यही हो। त्यस कारणले भूराजनीति परिवर्तन हुनु बित्तिकै विदेश नीतिमा पनि त्यसले चाहिँ प्रभाव छोड्छ, प्रभाव पार्छ र हामीले विदेश नीति परिवर्तन गर्नुपर्छ। नेपालको हकमा लामो समयदेखि मैले भन्दै आएको के हो भने हाम्रो विदेश नीति चाहिँ पुरानो भयो होइन। प्रजातन्त्रको स्थापना भएपछिको जुन खालको राजनीति थियो त्यति बेलाको राजनीतिलाई ध्यानमा राखेर हामीले हाम्रो विदेश नीतिका कुराहरूलाई चाहिँ संविधानमा राख्यौँ। तर यो त करिब हजुर 70 वर्ष जति हामी अगाडि आइसक्यौँ, हाम्रो विदेश नीति 70 वर्ष पुरानो जहाँ थियो पहिला त्यही भएको जस्तो देखिन्छ। तर अघिल्लो सरकारले चाहिँ एउटा कम्प्रिहेन्सिभ होइन फरेन पोलिसी एउटा डकुमेन्ट बनाएको छ 2077 मा। त्यसमा 9 वटा चाहिँ प्रायोरिटी एरियाजहरू भनेर तोकिएको छ होइन, र 20 वटा चाहिँ पोलिसी, 20 वटा चाहिँ मेजर पोलिसी र 9 वटा चाहिँ प्रायोरिटिज एरियाज भनेर चाहिँ प्रायोरिटी एरियाज भनेर तोकिएको छ। अनि त्यो पनि मलाई पूर्ण जस्तो लाग्दैन कि त्यो जसरी बन्यो त्यो विदेश नीति त्यति बेला अघिल्लो सरकारले जसरी बनाएको जस्तो देखि मैले सर हेर्दाखेरि अब कतिको सिरियसली बनाइएको छ भने त्यो डकुमेन्ट पढेर थाहा पाइहालिन्छ होइन। त्यसो हुँदाखेरि एउटा रिगोरस रिसर्च नभइकन होइन, एउटा इन्टेन्सिभ रिसर्च अनुसन्धान नभइकन त्यसमा पनि विदेश नीति बनाउँदा त अलिकति नेपाललाई हेरेर बनाउनु पर्ने होला नि त। हित हुने खालका, फाइदा हुने खालका, सम्बन्ध विस्तार गर्दाखेरि सम्बन्ध बचाउनको लागि कस्ता खालका ती स्रोतहरू
सूत्रहरू चाहिन्छ, त्यो कुरा पनि ध्यान दिनुपर्ने होला। एकदमै एकदमै हजुर, मैले अघि भने नि जस्तै विज्ञहरू पनि राख्नुपर्ने होला छलफलमा, होइन? विज्ञहरू राखियो होला जस्तो लाग्छ मलाई। अब कसरी सरकारले कसरी त्यो विदेश नीतिको डकुमेन्ट ड्राफ्ट गर्यो, त्यो सरकारको कुरा होला। यसो हेर्दाखेरि चाहिँ विज्ञहरू जति जति छन् नेपालमा भएका विज्ञहरूलाई चाहिँ अब एक दिनको सेमिनार वा 2 दिनको सेमिनारमा बोलाएर अनि सल्लाह लिएर होइन बुदाहरू मागेर बन्ने होइन क्या त्यो विदेश नीति भनेको होइन। र 10 वर्षपछि हाम्रो देश कता जाँदैछ भनेर अहिले रिसर्च गरिनुपर्छ। 10 वर्ष अध्ययन गरिनु पर्यो, अनुसन्धान गरिनु पर्यो। अनुसन्धानको अर्थ के छ नत्र हैन? अनि 10 वर्षपछि 20 वर्षपछि नेपालले कस्तो खालको विभिन्न आयाममा राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, क्षेत्रमा हैन, परराष्ट्र मामिलादेखि लिएर 20 वर्षपछिको हजुर 20 वर्षपछिको ग्लोबल पोलिटिक्स कस्तो होला, यो क्षेत्रीय राजनीति कस्तो होला, नेपालको राजनीति कस्तो होला, 20 वर्ष पछाडि कुन शक्ति नयाँ शक्ति पो आउँछ, यो सबै कुराको अध्ययन अनुसन्धान गरेर अहिलेदेखि नै तयारी गर्नु पर्यो नि त। शक्ति सम्पन्न राष्ट्रले गर्ने त्यही हो कि उनीहरू कसरी हामी चाहिँ हरेक देशसँग अब्बल रहन सक्छौँ, हरेक देशलाई जित्न सक्छौँ, अगाडि बढ्न सक्छौँ भनेर ध्यान दिएका हुन्छ। हाम्रो त्यो छैन, त्यो छैन। अनि अरू त अहिलेकै अवस्थामा भोगिरहेका नेपालले भोगिरहेका कुराहरूमा पनि हामीले भरपुर होइन प्रशस्त अनुसन्धान गरेर अनुसन्धानमूलक होइन रिसर्च बेस्ड फरेन पोलिसी हामीले बनाउन सकेको छैनौँ। त्यस कारणले अघिल्लो सरकारले बनाएको फरेन पोलिसी पनि पर्याप्त मलाई लाग्दैन। त्यो एउटा चाहिँ 1-2 दिनको सेमिनारमा विज्ञहरूलाई बोलाएर र सल्लाह मागेर होइन त्यो सल्लाहका बुदाहरू चाहिँ कलेक्सन गरेर बनाएको जस्तो देखिन्छ। त्यहाँ कुनै पनि अब कुन देशसँग कस्तो सम्बन्ध, भारतसँग कस्तो सम्बन्ध राख्ने, चीनसँग, अमेरिकासँग लगायतका अन्य देशसँग कस्तो सम्बन्ध त्यो सम्बन्ध राख्दाखेरि हामीलाई फाइदा हुन्छ होइन, हामीलाई धेरै कुरा मिल्न सक्छ। हजुर, यो कुरा यस्तो हुन्छ जस्तै हामीले कुन देशसँग सम्बन्ध कस्तो छ भन्ने कुरा चाहिँ त्यो देशको चाहिँ विदेश नीतिमा वा त्यो देशको चाहिँ कूटनीतिक क्षेत्रमा हाम्रो देशको प्राथमिकता कुन लेभलमा छ। अमेरिकाले हाम्रो देशलाई कुन लेभलमा चाहिँ प्राथमिकतामा राखेको छ, चीनले कुन ठाउँमा राखेको छ, भारतले कुन ठाउँमा राखेको छ, एउटा कुरा त्यो। अनि अर्को कुरा भनेको चाहिँ उनीहरूको इन्ट्रेस्ट के छ, हामीसँग चाहना के छ, कुन रूपमा लिएको छ, नेपालबाट पाउन के चाहन्छ उसले, अमेरिकाले पाउन के चाहन्छ, भारतले पाउन के चाहन्छ, चीनले चाहिँ के पाउन चाहन्छ होइन। अनि त्यो सँगसँगै उनीहरू कसरी यहाँ चाहिँ परिचालित भएका छन् होइन, उनीहरूको अब एउटा देखिने नदेखिने गरेर उनीहरू कसरी चाहिँ नेपालको राजनीतिमा चाहिँ परिचालित भएका छन्। अनि हामीले उनीहरूले परिचालन गरेको त्यो शक्तिबाट आउने सङ्कटलाई ठान्नको लागि हामीले के तयारी गरेका छौँ होइन। जस्तै चीनको एउटा चाहिँ रुचि होला, त्यो रुचि अचिभ गर्नको लागि, प्राप्त गर्नको लागि उसले त अत्यधिक चाहिँ इफोर्ट त लगाउँछ नि त। त्यो इफोर्ट लगाइसकेपछि यहाँ त्यसको चाहिँ असर पर्छ होइन, कुन क्षेत्रमा चाहिँ असर पर्ने हो होइन। जस्तै चीनले नेपालमा चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत रहेर जति पनि परियोजनाहरू छ त्यो परियोजना अगाडि बढ्दा त्यसको फाइदा र बेफाइदा हामीलाई के हुन्छ त, फाइदा के हुन्छ, त्यो फाइदालाई हामीले कसरी चाहिँ हामीले ग्राब गर्न सक्छौँ, बेफाइदा के हुनसक्छ, त्यो बेफाइदालाई हामीले कसरी मिनिमाइज गर्न सक्छौँ भनेर हाम्रो तयारी त हुनु पऱ्यो नि। त्यो तयारी देखिँदैन। त्यस कारणले यो विभिन्न देशहरूसँगको सम्बन्ध भन्ने कुरा चाहिँ अहिलेको सरकारको गतिविधिलाई चाहिँ कसरी हेर्ने त, त्यो तयारी छ कि छैन? राजदूत जस्तो हुन्छ नि, नियुक्तिको कुरामा भयो होइन, सबल कुराहरू पनि हेर्नुपर्ने होला, कस्तो व्यक्ति नियुक्ति गर्ने, यो कुराहरूमा ध्यान दिएको छ कि छैन, के छ कस्तो? अब अहिलेको सरकारले चाहिँ अब अमेरिका, भारत र बेलायतमा होइन 3 देशमा चाहिँ राजदूत नियुक्ति गरेको छ। अनि यसो हेर्दाखेरि जसलाई अब सरकारले राजदूत नियुक्ति गर्यो त्यो एउटा विज्ञ आफ्नो क्षेत्रमा विज्ञ व्यक्तिहरूलाई नै गरेको छ देखिन्छ होइन। ज्ञानचन्द्र आचार्य, श्रीधर खत्री होइन, प्राध्यापक श्रीधर खत्री अनि शङ्कर शर्मा, 3 जना चाहिँ आफ्नो क्षेत्रमा विज्ञहरू हुनुहुन्छ। अब यो 3वटा देशमा गरेको राजदूत नियुक्तिलाई आधार बनाएर सरकारले सबै राम्रो गर्यो भनिहाल्न हतार हुन्छ। अझै पनि धेरै देशहरूमा राजदूत नियुक्ति गर्न बाँकी छ। अब त्यसपछि यो विषयमा चाहिँ राजदूत नियुक्तिको विषयमा सरकारले कस्तो गर्यो भनेर भन्न सकिएला। तर अहिले हेर्दाखेरि के हो भने हामीले विगतदेखि वर्तमानसम्म सरकारले राजदूत नियुक्तिको चाहिँ मापदण्ड चाहिँ बनाएको देखिँदैन। अघिल्लो सरकारले बनायो कस्तो व्यक्तिलाई चाहिँ राजदूतमा नियुक्त गर्ने जसले गर्दा हामीलाई फाइदा हुन्छ भन्ने कुरा चाहिँ हजुर
अघिल्लो सरकारले परराष्ट्र मन्त्री प्रदीप गेवालीजी हुनुभएको बेलामा एउटा खालको मापदण्ड बन्या छ होइन। त्यो मापदण्ड अब त्यति बेलाको परिस्थितिमा बन्यो र त्यो कतिको चाहिँ पर्याप्त थियो थिएन एउटा बहसको विषय होला। तर राजदूत नियुक्ति गर्नको लागि सरकारले अत्यन्तै मसिनो ढङ्गले अध्ययन अनुसन्धान गरेर गरिनुपर्छ। जस्तै म एउटा इक्जाम्पल दिन्छु कि वीर हस्पिटलको सिइओ नियुक्ति गर्नको लागि होइन नेपाली विषयमा मास्टर्स गरेको वा एमफिल गरेको वा पिएचडी गरेको व्यक्तिलाई लिएर त्यहाँ नियुक्ति गरिन्छ र गरिँदैन नि। होइन मेडिकल साइन्सबाट आएको व्यक्तिलाई कुनै एउटा अस्पतालको सिइओ नियुक्ति गरिन्छ होला नि त। त्यस्तै इन्जिनियरिङ सेक्टरमा होइन कुनै एउटा इन्जिनियरिङ डिपार्टमेन्टको एउटा चाहिँ नियुक्ति गर्नको लागि होइन विभागीय प्रमुख नियुक्ति गर्नको लागि इन्जिनियरिङ क्षेत्रमै मास्टर्स गरेको वा त्यही क्षेत्रमा विज्ञता हासिल गरेको व्यक्तिलाई चाहिँ नियुक्ति गरिन्छ। यो कूटनीतिक क्षेत्र भनेको पनि अत्यन्तै प्राविधिक क्षेत्र हो कि यो। त्यसकारणले यही क्षेत्रमा अध्ययन अनुसन्धान गरेका यही क्षेत्रमा आफ्नो चाहिँ आफ्नो जीवन व्यतीत गरेका व्यक्तिहरूलाई नियुक्ति गरिनुपर्छ भन्ने लाग्छ के मलाई होइन। अब कुनै एउटा चाहिँ व्यवसायीलाई नियुक्त गरिहाल्ने, कुनै एउटा चाहिँ अब म्यान पावर कम्पनी चलाएर बसिरहेकालाई नियुक्त गरिहाल्ने, कुनै अरू विषय अध्ययन गरेकोलाई नियुक्ति गरिहाल्ने। त्यसो हुँदाखेरि हाम्रो कूटनीति कहाँ पुग्छ कि? कूटनीति भन्ने कुरा त देशलाई अन्तर्राष्ट्रिय मामिलामा चिनाउने, स्थापित गर्ने र बलियो बनाउने, त्यो कुरा हो। विश्वलाई अब्बल दर्जा प्रदान गर्ने हो नि त। हामी यहाँ छौँ है, नेपाल पनि यो छ है। हजुर होइन अरू देशसँग चाहिँ हामी यो स्थितिमा छौँ, प्रतिस्पर्धा गर्न सक्छौँ, हाम्रो स्थान यो हो भन्ने कुरा त त्यो देखाउनको लागि हो। अनि समग्रमा विश्वलाई प्रभाव पार्न सक्ने वा त्यो ठाउँमा गएर त्यो देशलाई प्रभाव पार्न सक्ने, त्यो देशबाट नेपाललाई प्रशस्त चाहिँ फाइदा ल्याउन सक्ने, फाइदा चाहिँ को ग्यारेन्टी गर्न सक्ने होइन विभिन्न क्षेत्रमा र देशलाई माथि उठाउन सक्ने व्यक्ति चाहिन्छ। भन्दाखेरि अरू विषय पढेको व्यक्तिले कूटनीतिक क्षेत्रलाई ती कुराहरू अचिभ गर्न सक्दैन नि, अभियसली सक्दैन। जसरी नेपाली विषय पढेको मान्छे एउटा हस्पिटल सिइओ हुन सक्दैन, अरू विषय पढेको मान्छे राजदूत भएर अनि राष्ट्रको स्वार्थ प्राप्त गर्नको लागि कसरी उसले चाहिँ पुरा गर्न सक्छ, त्यो स्किल त हुनु पर्यो, त्यो कन्सेप्ट हुनु पर्यो। राजदूत भएका व्यक्तिले गरेका त्यो पर्फर्मेन्सलाई हेर्ने हो भने ठिक छ, प्रस्तुतिहरू भूमिकाहरू जति गर्नुपर्ने त्यो भूमिका गरेका छन्। हामीले राजदूतलाई एउटा व्यक्तिलाई मात्रै हामीले दोष दिन पनि हुँदैन, सिस्टमको कुरा हो होइन। एउटा चाहिँ डोमेस्टिक सिचुएसनल सिस्टम, अर्को इन्टरनेसनल सिस्टम, यो दुईवटा कुराले प्रभाव पारिराखेको हुन्छ। व्यक्ति मैले अघि भने नि तीनवटा देशमा राम्रै मान्छेहरू नियुक्त गरेको छ र सङ्केत के देखाएको छ भने आफूसँग उपलब्ध मध्येबाट राम्रै मान्छेहरूलाई यो सरकारले नियुक्ति गर्छ है राजदूतमा भन्ने खालको त त्यो सङ्केत त देखिएको छ। तर ती व्यक्तिहरू गएर उनीहरूले चाहिँ अचिभ गर्ने कुराहरू चाहिँ उनीहरूको व्यक्तिगत स्किलमा त केही हदसम्म निर्भर हुन्छ नै, तर स्टेटले कसरी सपोर्ट गर्छ, स्टेटले कसरी चाहिँ सहजीकरण गर्छ होइन। स्टेटको त्यो देशसँगको सम्बन्ध कस्तो छ। नेपालले जस्तै अब भारत र नेपालको सम्बन्धमा अनि भारतको विदेश नीतिमा र भारतको प्राथमिकतामा नेपालले आफूलाई माथिल्लो स्तरमा राख्ने खालको त्यो खालको चाहिँ प्रभाव छोड्न सकेको छ कि छैन। यदि नेपालले आफ्नो प्राथमिकता र आफ्नो प्रभाव छोड्न सकेन भने व्यक्ति जोसुकै जाओस् न, जनसुकै अब्बल भए तापनि, राम्रो भए तापनि महत्त्व पाउँदैन नि। त्यो भनेको त व्यक्ति होइन, देश हो। एकदम देशको रिप्रेजेन्ट गर्ने कुरा हो भन्दाखेरि देशको उपस्थितिलाई उसले कुन रूपमा लिन्छ भन्ने कुरा लिन्छ। सम्बन्ध नेपालसँगको सम्बन्ध अरू देशले कुन ठाउँमा राखेका छन्, त्यसको लागि हामीले के काम गरेका छौँ। अमेरिकाले नेपाललाई कुन प्रायोरिटीमा राखेका छ, कसरी हेर्छ होइन, चाइनाले कसरी राखेको छ। त्यसकारणले यो व्यक्तिको भन्दा पनि देशको कुरा, अर्को इन्टरनेसनल सिस्टमको कुरा। इन्टरनेसनल सिस्टमले पनि धेरै हदसम्म प्रभाव पारिरहेको। नेपालले आफूलाई अन्य देशसँग उपस्थित गराउँदाखेरि कुन रूपमा राखेको पाउनुहुन्छ? जुन रूपमा राख्नुपर्ने त्यो रूपमा हामी छौँ, उपस्थित भएका छौँ होइन। हामीले अब यसमा चाहिँ ठ्याक्कै यही लेभल भनेर भन्न मिल्दैन होइन। त्यो लेभल जुन पुग्नुपर्ने त्यो लेभलमा छ होइन, त्यो लेभलमा पुगेको भए त हामी
ले यो खालको अवस्था अहिलेको सरकारको जुन हामीले अहिलेसम्म जुन बहस गऱ्यौँ नि यो खालको अवस्था हामीले देख्नु पर्थेन। पक्कै पनि हामी त्यो ठाउँमा छैनौँ। विशेष गरिकन यहाँ त सरकार परिवर्तन भए पछि अनि विश्वलाई हेर्ने दृष्टिकोण, छिमेकी देशहरूलाई हेर्ने दृष्टिकोण, अरू देशलाई हेर्ने दृष्टिकोण बदलिन्छ। तर एउटा सरकार परिवर्तन हुन बित्तिकै दृष्टिकोण बदलिनु जरुरी छ र छैन? मैले अघि भने नि त्यो बदलिनको लागि, प्रायोरिटी बदलिनको लागि, दृष्टिकोण बदलिनको लागि त भूराजनीति परिवर्तन हुनुपर्छ। मैले भने नि त भूराजनीति परिवर्तन नभइकन फरेन पोलिसी परिवर्तन हुनै सक्दैन। कसरी परिवर्तन गर्ने त भूराजनीतिकलाई? होइन, भूराजनीति परिवर्तन वैकल्पिक विधि हुन सक्छ नि त नेपालको। मैले भन्न खोजेको भूराजनीतिलाई त हामीले जुन परिवर्तन हुन्छ नि त्यो इन्टरनेसनल सिस्टमको कारणले, इन्टरनेसनल पोलिटिक्सको कारणले परिवर्तन हुने हो। जस्तै अन्तर्राष्ट्रिय कानुनका कुराहरू, राजनीतिक कुराहरू, पावर पोलिटिक्सका कुराहरू होइन। अनि जस्तै 40 वर्ष अगाडि अमेरिका नेपालमा कुन हदसम्म चाहिँ इन्गेज भएको थियो होइन, र अहिले आएर उसको इन्गेजमेन्ट त्यही लेभलमा छैन नि। मैले राजनीति कसरी चेन्ज हुन्छ भन्ने कुरा मैले इक्जाम्पल दिनु पर्छ होइन। जस्तै अब हामी 2078 सालमा छौँ होइन, 1950 मा सन् 1950 मा, अहिले हामी 2020 मा छौँ, 21 मा छौँ। अनि 1950 मा अमेरिकाको चासो, अमेरिकाको नेपालमा भएको उसको चाहिँ रुचि र उसको इन्गेजमेन्ट अहिले 2021 मा त्यही लेभलमा छैन नि। फरक छ धेरै। हजुरको ग्लोबल पोलिटिक्समा यति परिवर्तन भइसकेको छ होइन। त्यति बेला शीत युद्ध चलिरहेको थियो होइन। रसिया र युएसए चाहिँ सुपर पावर थिए, अहिले रसिया सुपर पावर छैन। रसियाको उल्टने पल्टने भइ नै रहन्छ होइन, शक्तिको खेलहरू, पावर। हजुर, त्यो चेन्ज हुन बित्तिकै इन्टरनेसनल सिस्टममा चेन्ज आउनु बित्तिकै नेपालमा परिहाल्छ, डोमेस्टिक पोलिटिक्समा पर्छ। हामीले त्यो राजनीतिलाई हामीले थाम्न सक्दैनौँ होइन। हाम्रो एउटा स्टेटले इन्टरनेसनल सिस्टममा आउने परिवर्तनलाई चाहिँ रोक्न सक्दैन। तर त्यसबाट त्यो राजनीतिक परिवर्तनबाट आउने सङ्कटलाई कसरी सामना गर्ने त्यसको तयारी त हामी गर्न सक्छौँ नि त। हो, त्यो तयारी हामीले गरेनौँ। त्यो तयारी कसरी गर्ने त भन्दाखेरि हाम्रो त्यति बेलाको विदेश नीतिको प्राथमिकता के थियो र अहिलेको प्राथमिकता के छ, त्यो त अहिलेका मुद्दा मामिला के हुन्, अन्तर्राष्ट्रिय स्तरका नेपालको के हुन सक्ला, त्यो कुरामा पनि त ध्यान दिनुपर्ने त्यो ध्यान दिनु पर्यो। त्यसकारणले अब भोलि भइपरि आउने अन्तर्राष्ट्रिय मामिला मुद्दाहरू के हुन सक्ला, विवादहरू, समस्याहरू हामीले के थेक्नु पर्ला, भाग लिनु पर्ला भन्ने कुरा त हेर्नुपर्ने होला। हो, मैले भन्न खोजेको अब यो राजनीतिको कुरा चाहिँ यस्तो रह्यो। अब त्योसँग चाहिँ विदेश नीति जोडिन्छ। विदेश नीतिलाई कार्यान्वयन गर्ने कूटनीतिले हो। कूटनीति यी तीनवटा कुराहरू राष्ट्रिय स्वार्थदेखि लिएर अनि हजुरको चाहिँ राजनीति, विदेश नीति, कूटनीति हुँदै यो कुरा सबै जोडेर आउँछ। इन्टरनेसनल पोलिटिक्स, डोमेस्टिक पोलिटिक्स जोडेर आउँछ। यी सबै कुरालाई तालमेल मिलाएर लान सक्ने होइन भने देशहरू अगाडि बढ्न सक्दैनन् कूटनीतिक क्षेत्रमा। र हामी कतिको सफल असफल छौँ कूटनीतिक रूपमा? होइन, कूटनीतिक रूपमा अहिलेको अवस्थामा अलिकति पञ्चायत कालमा हामी योभन्दा हामी अब्बल थियौँ कि भन्ने देखिन्छ। पञ्चायत कालमा त्यति बेला चाहिँ जसरी राजदूतहरू नियुक्ति हुने गर्दो रहेछ हामीले पछि थाहा पायौँ, अध्ययन गर्दै जाँदाखेरि थाहा पायौँ। अनि साँच्चै नै एउटा काबिल मान्छेहरूलाई टिपेर ल्याउने, उसलाई ग्रोम अप गर्ने, उसलाई चाहिँ बढाउने होइन, उसलाई चाहिँ एक्सपर्टिज डेभलप गर्नको लागि त्यो खालको वातावरण दिने, अनुसन्धान केन्द्रहरू खोलिने, अनुसन्धानको लागि प्रशस्त बजेट विनियोजन गरिने होइन, अनुसन्धान पनि साँच्चै सिरियसली अनुसन्धान गरिने। हामी अहिले पढ्छौँ 1990 अगाडिका चाहिँ प्रकाशनहरू हामीले अहिले हेर्छौँ, पढ्छौँ। त्यो रियालिटी छ क्या सबै कुराहरू। हजुर होइन, हजुर। त्यस कारणले त्यति बेलाको हाम्रो साँच्चै कूटनीतिक मामिला थियो जस्तो लाग्छ अहिलेको तुलनामा। तर अहिले हामी एकदमै तरल अवस्थामा छौँ कूटनीतिक हिसाबले, तरल अवस्थामा छौँ। अनि प्रजातन्त्र आइसकेपछि अब एउटै मात्र दलले चाहिँ शासन गर्ने अवस्था पनि भएन। सरकार परिवर्तन भइराख्ने भयो, कुनै पनि सरकारले पुरा अवधि सरकार चलाउन पाएनन्। त्यसो नहुँदाखेरि सरकार परिवर्तन हुन बित्तिकै सबै कुरा परिवर्तन भइहाल्ने र अनि जुन ट्र्याक लिन खोजिएको छ नि कूटनीतिले त्यो ट्र्याक चाहिँ चेन्ज भइहाल्ने, बिग्रिने, बाटो भत्किने भनौँ न, त्यो खालको चाहिँ देखियो। त्यस कारणले 2046 सालदेखि अहिलेसम्मको अवस्था हेर्दाखेरि हामी त्यति राम्रो दिशातिर गइरहेका छैन, कूटनीतिक दिशा त्यति छैनौँ कि उज्जवल देखिएको छैन। त्यो चाहिँ देखिन्छ। यसमा चाहिँ गम्भीर हुनु पर्यो। अब हामी एकदमै गम्भीर हुनु पर्यो। एकदम चिन्ता चासोको विषय हो नि त होइन? हो,
एकदमै चिन्ताको चासोको विषय हो कि अब अहिलेको यो अब विश्वव्यापी एउटा चाहिँ विश्वव्यापीकरणको युगमा, ग्लोबलाइजेसनको युगमा होइन, कुनै एउटा भनौँ न विश्वको कुनै पनि एउटा देशमा एउटा घटना घट्यो भने त्यसको प्रभाव नेपालमा पर्न सक्छ होइन। अनि अझ हामीसँग दौत्य सम्बन्ध कायम भएका देशहरू म त कुनै भनौँ राजनीतिक क्षेत्रमा कुनै एउटा घटना घट्यो भने त्यसको डाइरेक्ट इन्डाइरेक्ट असर र प्रभाव नेपाललाई पर्न सक्छ। यो कुरालाई ध्यानमा राखेर अनि हामी हाम्रो हिस्ट्रीलाई पनि केलाउन हामीले छोड्यौँ। हामीले नेपालले आफ्नो हिस्ट्रीमा के उपलब्धि हासिल गर्न सक्यो पञ्चायत कालमा, त्योभन्दाको अगाडि ओराना कालमा भनौँ न हो। हिस्ट्रीलाई केलाउने अध्ययन गर्ने विज्ञहरू हुनुहुन्छ, मैले अघि भने नि त, विज्ञको अभाव होइन, विज्ञताको अभाव होइन, हामीसँग स्किलको अभाव होइन। त्यसलाई म्यानेज गर्ने, त्यसलाई मोबिलाइज गर्ने, त्यसलाई अवसर दिने त्यो सिस्टम बनेन कि त्यो सिस्टम सरकारले बनाउनु पर्यो एउटा। त्यस कारणले अब हामीले चाहिँ के गर्नु पर्यो भने विभिन्न क्षेत्रमा होइन, विभिन्न क्षेत्रमा भएका विज्ञहरूको एउटा रोस्टर तयार गर्नु पर्यो। अनि रोस्टर त छ पक्कै पनि सरकार नहुने होइन, एउटा नाम, फोन नम्बर, इमेल एड्रेस र अरू चाहिँ एड्रेस राखेर मात्रै भन्छ त भन्दैन नि। त्यो विज्ञले त्यो आफ्नो क्षेत्रमा हालसम्म कुन क्षेत्रमा कति पब्लिकेसन भयो, कुन रिसर्च अनुसन्धान गरेको छ, कुन उपलब्धि हासिल गरेको छ, कुन नयाँ कुरा ल्याएको छ होइन, उसले त्यसको प्रभाव उसको चाहिँ कस्तो छ त्यो डिटेल चाहिँ बन्नुपर्छ क्या। हरेक क्षेत्रको विज्ञहरूको त्यो खालको रोस्टर बन्यो भने अनि त्यो रोस्टरको आधारमा एउटा सिस्टम बनाएर त्यो सिस्टम सम्भावना छ नि होइन, हामी त एउटा हामी गर्न सक्छौँ नि। एप्लिकेसन यस्तो अहिले संसार कहाँ पुगिसक्यो, हामीले चाहिँ टेक्नोलोजी प्रयोग गरिकन सफ्टवेयर प्रयोग गर्न हामी गर्न सक्छौँ नि। ट्याक्क हामीले हेर्नु पनि नपर्ने सफ्टवेयरले नै बताइदिने त्यो युग आइसक्यो। कुन सेक्टरमा कुन विज्ञ सबैभन्दा काबिल छ भन्ने कुरा हामीले सफ्टवेयर डेभलप गरेर हामी गर्न सक्छौँ। त्यस कारणले यो कुरातिर हामीले चाहिँ ध्यान कहिले दिने होइन। अनि अर्को कुरा जस्तै विश्वविद्यालयहरूमा भएका विज्ञहरू, त्यसपछि गएर इन्डिपेन्डेन्टली जति पनि अनुसन्धान केन्द्रहरू छन् तिनीहरू सरकारी अनुसन्धान केन्द्रहरूदेखि लिएर अनि इन्टरनेसनल रिसर्च इन्स्टिट्युसनहरूसँग हाम्रो कोलाबोरेसन गर्नेदेखि लिएर भएको छ, नभएको होइन, तर अझै जुन लेभलमा हुनुपर्थ्यो त्यो लेभलमा छैन नि त भन्दाखेरि यहाँ त सरकारको वरिपरिका वा मन्त्रीहरूको वरिपरिका मान्छेहरूले चलाएका खोलेका अनुसन्धान केन्द्रहरूलाई मात्रै होइन मौका दिने त्यो खालको र अनि बजेट होइन अन्तिम असारको चाहिँ जेठ असारमा आउँदासम्म चाहिँ बजेट फ्रिज भइराखेको हुन्छ। त्यो फ्रिज बजेटलाई चाहिँ सदुपयोग गर्ने र चाहिँ एक्सपेन्डिचर चाहिँ देखाउने उद्देश्यले आफ्नो निकटका मान्छेहरूलाई चाहिँ बजेट दिएर रिसर्च गराएको जस्तो गर्ने त्यो खालको पनि छ। जति पनि अहिले सरकारी थिङ्क ट्याङ्कले कै कुरा गरौँ न, जेठमा आएर चाहिँ ठुला कन्फरेन्सहरू हुन्छ हेर्नुहोस् होइन। जेठमा किन हुन्छ भन्दा असारमा चाहिँ के अरे यो फिस्कल इयर होइन समाप्ति हुन्छ। जेठमा चाहिँ सबै पैसा खर्च गरेर त्यो हाम्रो चाहिँ हामी एक्सपेन्डिचरमा राम्रो छौँ भन्ने देखाउनु पर्यो। अनि त्यो इयरको त्यो वर्षको चाहिँ बजेट को कार्यान्वयन साउनदेखि सुरु हुन्छ। अनि ठुल्ठुला कार्यक्रम हामीले त्यस पछाडिको आएर जेठमा गर्छौँ कि त्यो वर्षभरिमा चाहिने हाम्रो चाहिँ पोलिसी के हो भन्दाखेरि त हामीले अन्तिममा आएर चाहिँ बल्ल हामी कार्यक्रम गर्छौँ। अनि त्यो वर्ष त्यतिखेर गयो नि। यस्तो खालको पनि सरकारी थिङ्क ट्याङ्कहरू यस्तो खालको पनि अभ्यास छ। त्यस कारण यो एकदमै विडम्बनापूर्ण दुःखदायी कुरा हो। हामीले त साउनको 1 गतेदेखि नै सुरु गर्नु पऱ्यो नि त होइन। त्यो खालको कुरा पनि अब सुधार गर्नुपर्छ। अनि जति पनि चाहिँ इन्डिपेन्डेन्ट थिङ्क ट्याङ्कहरू छन् विश्वविद्यालयहरूसँग सरकारले कोलाबोरेट गरोस्, अनुसन्धानमा कोलाबोरेट गरोस्। अनि 3 तहको चाहिँ त्यो कम्बिनेसन अफ एक्सपर्ट के जस्तै भनौँ न 60 भन्दा माथि क्रस भएका विज्ञहरू, 40 देखि 60 को बीचका विज्ञहरू र 30 देखि 40 का त्यो योग मान्छेहरू हुन्छ नि, क्रिम माइन्ड भएका मान्छेहरू हुन्छन् नि, 3 तहको व्यक्तिहरूलाई समावेश गरेर त्यो टिम बनाइयोस् के, एक्सपर्टहरूको टिम बनाइयोस्। त्यसो हुँदा के हुन्छ 60 क्रस भएका व्यक्तिहरूको जुन अनुभव हुन्छ नि, आफ्नो जीवनकालमा आफूले भोगेको देखेको कुराहरू हुन्छ नि, त्यो नलेज ट्रान्सफर हुँदै जान्छ दोस्रो अवस्थामा हैन। अनि 40 देखि 60 को बीचको एक्सपर्टहरूमा त्यो नलेज ट्रान्सफर हुँदै जान्छ। अनि नलेज ट्रान्सफर भइसकेपछि उनीहरूले अझै यो नयाँ परिवेशमा कसरी चाहिँ आफ्नो क्षेत्रमा राष्ट्रलाई माथि उठाउने भन्ने कुरा सिक्छन्। अनि 40 देखि 60 को बीचको एक्सपर्टहरूबाट
भर्खर अगाडि बढ्दै गरेका 30 देखि 40 को बिचको युवाहरूमा त्यो नलेज ट्रान्सफर हुन्छ भन्दाखेरि त्यो हामी ग्याप फुलफिल गर्छौँ क्या होइन। एक्सपर्टहरूको जुन ग्याप हुन्छ नि त्यो ग्याप हामीले हुन दिँदैनौँ त्यसो भयो भने। अनि त्यो त लाइन एउटा चाहिँ अब को आउँछ त यसपछि को भन्ने कुरा प्रष्टै देखिन्छ कि होइन। 60 वा 70 80 पुगिसकेपछि त काम गर्न सकिँदैन नि त। त्यसपछिको जेनेरेसनले त्यसलाई पनि हामीले अगाडि बढ्न सक्छौँ अगाडि लानु पर्यो। अनि दोस्रो पुस्ता फेरि गएर चाहिँ एउटा चाहिँ आफू होइन काम उमेरको कारणले काम गर्न नसक्ने अवस्था पुगेपछि तेस्रो पुस्ता मैले भने नि 30 देखि 40 को बिचको यो मान्छेहरू अहिलेदेखि नै बन्नु पर्यो नि। एउटा चाहिँ सिक्नको लागि देशको लागि केही गर्नको लागि चाहिँ भोकाएका व्यक्तिहरूलाई त त्यसमा समावेश गर्नु पर्यो। यहाँ केही छैन क्या त्यस्तो केही पनि छैन। जो आफ्नो वरिपरि छ उसैलाई चाहिँ अलि स्वार्थको त्यो जस्तो देखियो कि होइन। सिस्टम भनेको थिएँ यसरी सिस्टम बन्नु पर्यो। राष्ट्रले हरेक क्षेत्रमा कुटनीतिक हरेक क्षेत्रमा न्यायालयको विवादलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले? न्यायालयको विवादलाई अब म न्याय सम्बन्धी वा ल सम्बन्धी नभए हुनाले व्यक्ति नभए हुनाले यो विषयमा मेरो ठ्याक्कै यो त्यो भन्ने छैन। तर मेरो आफ्नो चाहिँ अब्जर्भेसन के हो भने नेपाललाई विदेशी शक्ति राष्ट्रहरूले सधैँ नै अस्थिर भनेर रहन चाहन्छन्। जुन मैले राजनीतिको कुरा गरेँ नि जब नेपाल स्थिर हुन्छ वा स्टेबल हुन्छ त्यति बेला विदेशी शक्तिहरूले चाहिँ खेल्ने मौका पाउँदैनन्। उनीहरूको स्वार्थ अनुकूल आफ्नो चाहिँ मुभमेन्ट आफ्नो गतिविधि अगाडि गर्न पाउँदैनन्। त्यस कारणले नेपाल अस्थिर भयो भने त्यो अस्थिर राजनीतिक माहौलमा उनीहरूको चाहिँ दबाव प्रभाव बढ्दै जाने अनि यहाँका राजनीतिक पार्टी र नेताहरूलाई प्रभावमा पारेर आफू अनुकूलको गतिविधि अगाडि बढाउने त्यो खालको छ होइन। अनि हाम्रा सबै निकायहरू प्रजातन्त्रको पुनर्स्थापना भइसकेपछि हाम्रा सबै निकायहरू चाहिँ को प्रभावकारिता घट्दै गयो होइन। कतिपय निकायहरू काम नलाग्ने अवस्थामा पुग्दै गए। र एउटा मात्र कुरा के हो भने नेपालको एउटा सेना र नेपालको एउटा सर्वोच्च अदालत होइन। यी दुईटा निकाय अझै पनि सैन्य नेपालको सेना होइन सेना सुरक्षा निकाय र सर्वोच्च अदालत तुलनात्मक रूपमा यी दुईटा निकाय बलियो अवस्थामा थियो जस्तो लाग्छ कि मलाई होइन। अब यी दुईटै निकायलाई कसरी हुन्छ बिजोल्ने प्रयास भएको देखियो कि म यो हाम्रो आन्तरिक कारण जस्तो मलाई लाग्दैन। किनभने म अन्तर्राष्ट्रिय सम्बन्ध र राजनीतिक बाह्य प्रभाव र दबाव छ त्यसैको यो गिजोलो अहिले जुन देखिएको छ नि नेपाल बार एसोसिएसनको आन्दोलन अब त्यसको पक्ष र विपक्षमा चाहिँ व्यापक बहसहरू भइराखेको छ होइन। तर त्यसको भित्री कुरो चुरो कुरो के हो त्यसतर्फ कसैको ध्यान गएको छैन होइन। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर यहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। यो अहिलेको यो अवस्थामा यो करेन्ट विषयमा चाहिँ बहस गर्नको लागि यहाँले त्यो मौका दिनुभएको लागि धेरै धन्यवाद। आज हामीले कार्यक्रम माउन्टेन संवादमा राजनैतिक विश्लेषक तथा अन्तर्राष्ट्रिय मामिला जानकार हरिप्रकाश चन्द अग्निपुञ्जज्यूलाई निम्ति आएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।